हेलो एभ्रिवान। आज चाहिँ हामीले अलिकति भिन्नै टपिकको बारे डिस्कस गर्न गइरहेका छौँ होइन। आज केही रमाइलो कुराहरू गरौँ। हामीले धेरै फिजिक्सको लेक्चर्सहरू हेऱ्यौँ, पढ्यौँ, यहाँनिर सुन्यौँ। हामीले आफ्नो स्कुल्सहरूमा नि सुनिरहेको हुन्थ्यौँ। तर फिजिक्सको एउटा सर्ट एन्ड एउटा हिस्ट्री छ होइन। जसरी विभिन्न सब्जेक्ट्सहरू हुन्छ नि, एउटा डेभलपमेन्टको फेज हुन्छ। हामीले लाग्छ होला न्युटनले ग्राभिटेसनको नियम बनाउनु भयो, आइन्स्टाइनले थ्योरी अफ रिलेटिभिटीहरू दिनुभयो। एउटा छोटो समयमा हामीले के गर्छौँ त सबै कुराहरू पढिरहेको हुन्छौँ। अब क्लास 9-10मा हामीले के पढ्छौँ थाहा छ? क्लास 9-10को कुरा गर्दा हामीले न्युटनको फोर्सको नियमहरू पढ्छौँ, ठिक छ। न्युटनको फोर्सको नियमहरू पढ्छौँ। त्यसै गरी इलेक्ट्रिसिटी म्याग्नेटिजमको बारे पढ्छौँ, इएम इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको बारे पढ्छौँ, केमिस्ट्रीको बारे पढ्छौँ, बायोलोजीको बारे पढ्छौँ। अब त्यो सबै कुराको हिस्ट्री हेर्ने हो भने हामीले मोर देन 600-700 इयर्समा बनेको कुराहरू हामीले 1 इयरमा चाहिँ एउटा टेन्टेटिभ रूपमा पढिरहेको हुन्छौँ है। सो एकचोटि हामीले चाहिँ यो सबै कुरा बुझ्नुपर्ने हुन्छ। किन भन्दा जब हामीलाई हिस्ट्री थाहा हुन्छ कुनै कुराको, कसरी डेभलप भएछ, कसरी यहाँसम्म आइपुगेको छ भन्ने कुराहरू थाहा भइसकेपछि चाहिँ हामीले मैले पढेको कुरा त धेरै खतरा कुरा रहेछ, यसलाई आउनको लागि यति धेरै समय लागेको रहेछ र यो कुराहरू जुन रूपमा अहिले तपाईँहरूले पढिराख्नु भएको छ त्यो रूपमा आउन पनि के त धेरै नै समय लागेको थियो, ठिक छ। सो हामीले यहाँनिर थोरै हिस्ट्री अफ फिजिक्स होइन, भौतिक शास्त्रको थोरै हामीले हिस्ट्री हेर्न गइरहेका छौँ। कसरी डेभलप भयो, कसरी आइपुग्यो भन्ने कुराहरू। अब पहिले के थियो भने एउटा जुन स्टोन एज थियो, स्टोन एजको कुरा गर्दाखेरि त त्यो बेलामा केही पनि थिएन। मान्छेले आफ्नै आहारा आफ्नो खानाको लागि नै के हुन्थ्यो त धेरै समय यताउता भौतारिराख्नु पर्थ्यो होइन। अब खाना खोज्नु पर्यो, बस्नु पर्यो, एउटा अब पानी परेको बेला ओत लाग्नु पर्यो, त्यति बेला घर बनाउने सिस्टमहरू केही पनि थिएन होइन। र मेन कुरा त खानाकै कुराहरू आउँछ र त्यो बेलामा केही भाषाहरू पनि थिएन। त्यही पनि मान्छेहरू के थिए त भन्दा एउटा कुरा क्युरियस थिए, ठिक छ। तपाईँले हेर्दै जानुहुन्छ, जति जति म यहाँ तल जाँदै गर्छु नि, मान्छेको लुवाइ खुवाइ होइन, रहन सहनमा चेन्ज होला, तर यो क्युरियस हुने कुरा जुन छ नि, उत्सुकता जुन एउटा उत्सुकताको भाव हुन्थ्यो, त्यो भाव चाहिँ कहिले पनि हटाएको थिएन है। शिक्षा स्टोन एज पछि हामी अब बिस्तारै म फास्ट फरवर्ड हुँदै जान्छु, एग्रिकल्चरल एजहरूमा आयो होइन। एग्रिकल्चरल एज जुन हाम्रो कृषिको युग थियो, एउटा कृषिको युगमा आएपछि चाहिँ मान्छेहरूले घरहरू बनाएर बस्न थाले, ठिक छ। घरहरू बनाएर बस्न थाले। त्यसपछि अब पुरुषहरू मेलहरू अलिकति फिजिकल्ली फिट हुन्छन्, जो फिजिकल काम गर्नको लागि सक्छन् भन्ने एउटा देखियो त्यहाँनिर। किनभने धेरै जसो हन्टिङहरूको जुन स्टोन एज थियो, स्टोन एजमा पनि के थियो त मेलहरू धेरै जसो हन्टिङमा जान्थे र वुमनहरू चाहिँ के थियो त भन्दा बच्चा हेरेर बस्थ्यो। त्यो बेलामा एउटा मेट्रियार्कल सोसाइटी थियो होइन। आमाले धेरै कुराहरू हेर्नुहुन्थ्यो। स्टोन एजमा चाहिँ एउटा मट्रियार्कल मदरको सोसाइटी थियो होइन। धेरै कुराहरूले इम्पोर्टेन्ट डिसिजन्सहरू त्यो बेलामा चाहिँ आमाहरूद्वारा हुन्थ्यो। तर जब अब एग्रिकल्चरल एज आयो, एग्रिकल्चरल एज आइसकेपछि के भयो भने त्यहाँनिर अब पुरुषले काम गर्ने भयो, महिलाहरू घरमा बस्ने हुनुभयो। त्यो भएको कारण के भयो त पुरुषहरूको एउटा चाहिँ पट्रियार्कल सोसाइटी चाहिँ त्यहाँबाट एउटा सुरु भयो होइन। र एग्रिकल्चरल एज हुँदै अब बिस्तारै के भयो त अब खानाहरू को एउटा के भन्छ उत्पादन हुन थाल्यो होइन। कृषिमा आएपछि त अब विभिन्न तरिकाले खानाहरू उत्पादन गर्न थाले। अब चोरी डकैती हुन थाल्यो, कोही कोही त अल्छी हुन्छ, कोही कोहीलाई उगाउन मन लाग्दैन र अरूको चोर्न थाले। त्यहाँदेखि बिस्तारै अब मान्छेहरूले एउटा गुड ग्रुप बनाउन थाले र त्यहीँबाट बिस्तारै के को कन्सेप्ट आयो त राजाहरूको कन्सेप्ट आउँदै गयो, ठिक छ। तर त्योतिर हामीले जानु छैन। अब हामी एकैचोटि फास्ट फरवर्ड भएर केमा आउँछौँ त ग्रिक सभ्यतामा आउँछौँ, ठिक छ। ग्रिक सिभिलाइजेसन। सो ग्रिक सिभिलाइजेसन अथवा ग्रिस जुन छ हाम्रो अहिलेको मोडर्न ग्रिस। सो मोडर्न ग्रिसलाई चाहिँ मेरो पर्सपेक्टिभमा एउटा साइन्सको पहिलो खुट्टा हाल्ने ठाउँ भनेर चाहिँ मैले भन्छु। किनभने मैले आफै पनि अब टोटल्ली हिस्ट्री त पढाएको छैन होइन। भ्युअर्सहरूले पनि धेरै थाहा होला हिस्ट्रीहरूको बारे। अब बेबिलोनियन आदि इत्यादि धेरै ठाउँमा पहिले फाटाफुट्टा निक्लेको थियो होइन। अरू सिभिलाइजेसनले पनि निकाल्यो। तर ग्रिक सिभिलाइजेसन जब आयो नि,
ग्रिक सिभिलाइजेसनले एउटा नयाँ रिभोल्युसन ल्यायो। कस्तो त भन्दा एउटा रिजनिङको कुराहरू, ठिक छ। रिजनिङ भनेपछि के हो त? तर्क। कुनै कुरामा पनि तर्क चाहियो। जस्तै उनीहरूले खोला देखेर के भन्यो, खोला किन बगिरहेछ तर ढुङ्गा किन बगेको छैन, होइन? खोला बगिरहेछ तर ढुङ्गा बगिरहेको छैन, किन बगेको छैन होला, यसमा कारण के छ भन्ने कुराहरू। र यहीँबाट चाहिँ इन्डक्टिभ र डिडक्टिभ रिजनिङ भनेर आयो। इन्डक्टिभ र डिडक्टिभ रिजनिङ। अब तपाईँले यो नाम सुन्दा नौलो लाग्न सक्छ, तर तपाईँले यो कुराहरू नि आफूले प्रब्लम सल्भ गर्दाखेरि कुनै क्वेसन गर्दा युज गरेर राख्नुहुन्छ। जस्तै इन्डक्टिभ रिजनिङ अब क्लास 11 अथवा 12 मा होला इन्डक्सन भन्ने कुरा पढ्नुहुन्छ नि, प्रुफ बाई म्याथमेटिकल इन्डक्सन हो त्यो रिजनिङ हो। सुरुमा सानो सानो इन्डक्टिभ भनेको सुरुमा सानो सानो कुराहरू जोड्दै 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 जानुहुन्छ र त्यसले चाहिँ ठुलो कुरा प्रुभ गर्नुहुन्छ। र डिडक्टिभ रिजनिङमा चाहिँ ठुलो कुराहरूमा एउटा सर्टेन तपाईँले रिजनिङ दिनुहुन्छ, इन्डक्टिभको ठ्याक्कै उल्टो एउटा जेनरल कन्सेप्ट सोच्नुहुन्छ र त्यसलाई प्रुभ गर्दै जानुहुन्छ, ठिक छ। त्यसरी चाहिँ तपाईँले प्रुभ गर्दै जानुहुन्छ अब इन्डक्टिभ र डिडक्टिभ रिजनिङ। र एकजना प्लेटो हो कि एरिस्टोटल हो, तिनले चाहिँ सबै कुराको के हुन्छ फर्म्स हुन्छ भनेर भन्न थाले। फर्म्स भनेको के हो? सोच्नुहोस् एउटा पर्फेक्ट रूप, ठिक छ। कुनै कुराको पनि एउटा पर्फेक्सनमा पुग्दाखेरि त्यसलाई चाहिँ एउटा फर्म भन्छ। र तिनले के भन्यो भने सबै जे कुरा हामीले देखिरहेछौँ त्यो पर्फेक्ट कुराको के हो त? बाई प्रोडक्ट जस्तो मात्रै हो, त्यो पर्फेक्ट होइन। त्यो पर्फेक्ट कुराको एउटा सर्टेन पार्टो मात्रै हामीले देखिरहेछौँ र हामी जहिले पनि मान्छेहरू चाहिँ एउटा पर्फेक्सनतिर जानुपर्छ भन्ने कुराहरू चाहिँ तिनले भन्यो, होइन? र योसँग फिजिक्सको के लेना देना त भन्दाखेरि रिजनिङको कुरा आउँछ नि। जस्तै यसो हेर्छन्, अरे यो दिन र रात किन भइरहेछ यार, होइन? आकाशमा राति मात्रै तारा किन देखिरहेछ, होइन? त्यसै गरी आदि इत्यादि कुराहरू हामीले पानी किन परिरहेछ, अहिले बाहिर पानी परिरहेछ, सो पानी किन परिरहेछ, बिजुली किन चम्किरहेछ। त्यसै गरी मान्छेले किन सोच्छ, सोच कहाँबाट आउँछ, होइन? सोच्दै दिमाग खराब हुन्छ नि हाम्रो पनि, सोचको बारेमा सोच्दै हाम्रो दिमाग खराब हुन्छ। सो यस्तो कुराहरूको स्टार्ट भयो जुन हामी फिलोसोफी भनेर भन्छौँ नि, फिलोसोफी भनेर। फिलोसोफी भनेपछि दुईटा कुराले जोडेको हुन्छ, एउटा फिलोस अर्को सायद सोफी होला। फिलोस र सोफी भनेको चाहिँ के हो? लभ अफ नलेज, ठिक छ। ज्ञानको लागि प्रेम, होइन? मान्छेको लागि अब मान्छेले ज्ञानलाई प्रेम गर्न थाल्यो, मान्छेले नयाँ कुराहरू यो सबै कुरा जान्नलाई एउटा प्रेमको संज्ञा दिन थाल्यो, होइन? यो सबै कुरालाई ज्ञानलाई चाहिँ माया गर्नुपर्छ, हामीले एउटा यसलाई सिक्नुपर्छ, बुझ्नुपर्छ, हामी वरिपरिको कुरा के हो भन्ने एउटा कल्चर डेभलप भयो त्यहाँनिर। ग्रिसको एउटा राम्रो कुरा के छ भन्दाखेरि त्यहाँनिर चाहिँ पहिलोचोटि हाम्रो जुन गणतन्त्रको कन्सेप्टहरू रिपब्लिक भनेर भन्छौँ नि हामी, रिपब्लिकको कन्सेप्ट चाहिँ त्यहाँबाट डेभलप भएको, ठिक छ। र ग्रिसले चाहिँ धेरै ठुल्ठुलो वैज्ञानिकहरू पनि जन्मायो है। ग्रिसले अब एरिस्टोटल, त्यसै गरी पाइथागोरस, होइन? त्यसै गरी युक्लिड, अनि अर्को डेमोक्रिटस भन्ने पनि हुनुहुन्छ, EUCLID है, युक्लिड, डेमोक्रिटसहरू, यस्तो थुप्रै वैज्ञानिकहरू हुनुहुन्छ, होइन? कतिको त हामीलाई नाम पनि थाहा छैन। थेल्सहरू भन्नुहुन्छ है, एरिस्टोटलहरू भयो, प्लेटोहरू पनि वैज्ञानिक नै हुनुहुन्छ उहाँहरू पनि। सो अब उहाँहरूले चाहिँ साइन्सलाई एउटा सर्टेन के दिनुभयो त, एउटा साइन्स पनि एउटा नलेजको कुरा हो है, साइन्सको बारेमा हामीले जान्नुपर्छ। साइन्स भनेपछि हामीले वरिपरि के छ त नेचरको बारेमा। पहिले साइन्स फिजिक्स म्याथ केमिस्ट्री भनेर कहिले छुट्टिँदैन थियो, पहिले नेचुरल साइन्स भनेर लेखिन्थ्यो। नेचुरल साइन्स भनेको प्रकृतिको विज्ञान, होइन? प्रकृति कसरी चल्छ त त्यो कुरालाई जब एक्सप्लेन गर्न थाल्यो त्यो भयो के हाम्रो नेचुरल साइन्स भनेर भनिन्छ, होइन? अब यहाँनिर सबैको कुरा गर्नुभन्दा नि पाइथागोरस तपाईँलाई थाहा नै छ, हाम्रो राइट एङ्गल ट्रायङ्गल सम्बन्धी काम गर्ने मान्छे भयो। युक्लिड भनेको हाम्रो जुन ज्यामिति हामी पढ्छौँ, जियोमेट्रीको बापुजी भन्दा हुन्छ उहाँलाई चाहिँ। उहाँले जियोमेट्रीको सबै कुराहरू डेभलप गर्नुभयो। र अचम्मको कुरा के भन्दाखेरि उहाँले चाहिँ सबै कुरा एउटा कम्पास र एउटा स्केलले गर्नुभयो, ठिक छ। कम्पास र स्केलको युज गरेर उहाँले चाहिँ हाम्रो जुन नम्बर थ्योरी छ नि, नम्बर सिस्टमदेखि लिएर प्राइम नम्बर चाहिँ कहिले पनि
प्राइम नम्बर इन्फिनिट वटा छ भन्ने कुराहरू सबै जियोमेट्रीको कन्सेप्ट है। उहाँको एउटा किताब छ युक्लिड्स जियोमेट्री भनेर के भनेर छ, ठिक छ, युक्लिड्स जियोमेट्री नै होला, एकचोटि किताब देखाउँछु। सो यो एउटा युक्लिड्स एलिमेन्ट्स अफ जियोमेट्री भन्ने किताब हो हैन, यो तपाईहरुले पढ्न सक्नुहुन्छ, एकदमै राम्रो किताबहरू छ। सो यो किताबमा चाहिँ युक्लिडले अब हेर्नु न 13 वटा बुक छ जम्मा जम्मी यहाँनिर हैन, 13 वटा बुक छ। अनि 13 वटा बुक छ र सबै कुराहरू यहाँ प्रुभ गर्नु भएको छ, आफूले भेटेको नयाँ थ्योरमहरू। जस्तै हामीले पढ्छौँ नि, यो पोइन्ट इज द्याट अफ विच देयर इज नो पार्ट भनेको पोइन्टलाई डिभाइड गर्न सकिँदैन दुईटा पार्टहरूमा, ठिक छ, हेर्नु त। अनि यो लाइन इज अ लेन्थ विदाउट ब्रेथ भनेको के हो त, एउटा लाइन भनेको चाहिँ वान डाइमेन्सनल भन्छौँ नि हामी, यो लाइनमा केही पनि ब्रेथ हुँदैन भनेर। सो यस्तो कुराहरू डिफाइन गर्नुभयो र सबै कुराहरू जति जे छन् नि यहाँ सबै यहाँनिर इक्विलेटरल ट्रायंगल बनाउनेदेखि लिएर हैन आदि इत्यादि कुराहरू सबै कुराहरू उहाँले चाहिँ जियोमेट्रीको कन्सेप्ट्सहरूबाट बुझाउनु हो है। सायद यो उहाँको लेखाइ होला, यसरी लेख्नु भएको थियो होला ग्रिकमा हैन। र कङ्ग्रुएन्सीको कन्सेप्टहरू, त्यसैगरी नम्बर थ्योरीको कन्सेप्टहरू, अब नम्बर थ्योरीको कन्सेप्टहरू पनि उहाँले नै निकाल्नु हो। अब यहाँनिर तल तल जब किताब तल जाँदै गर्नुहुन्छ उहाँले चाहिँ के त नम्बर थ्योरीको कन्सेप्टहरू पनि निकाल्नु भएको छ। मलाई चाहिँ के लाग्छ भने स्टुडेन्टहरूलाई यो तरिकाले पढायो भने चाहिँ सायद स्टुडेन्टहरूले बुझ्छन् होला, ठिक छ। सो यो युक्लिडको जियोमेट्री भन्ने किताब छ, तपाईहरुले अब यो किताब चाहिँ मजाले भेट्न सक्नुहुन्छ, जहीँतहीँ भेट्न सक्नुहुन्छ हैन। सो यो कुराहरू भयो यहाँनिर। अब एरिस्टोटल मान्छेले धेरै कुरा भेट्नु भएको छ, जस्तै ल अफ फ्लोटेसन, सरी उहाँ त आर्किमिडिज हो। एरिस्टोटलको बारेमा एकैछिनमा कुरा गरौँला, आर्किमिडिजको बारेमा कुरा गरौँ। आर्किमिडिज भनेपछि हाम्रो ल अफ फ्लोटेसन, ठिक छ, ल अफ फ्लोटेसनहरू, त्यसैगरी आर्किमिडिज प्रिन्सिपलहरू हैन, र विभिन्न इन्स्ट्रुमेन्टहरू जस्तै म्याग्निफाइङ ग्लास पनि उहाँले नै बनाउनु भएको हो। युद्धको बेलामा के गर्नुहुन्थ्यो भन्दाखेरि यो जुन परालहरूको डल्लो बनाएर त्यहाँनिर सनले के गर्ने, त्यसलाई हिट गरेर आगो बाल्ने र अर्को सिपतिर फालिदिने। गुलेलीहरू पनि बनाउनु भएको थियो, क्याटापुल्टहरू, तर हामीले सानो गुलेलीहरू एकदम ठुल्ठुलो गुलेलीहरू बनाउनु भएको थियो है। सो ल अफ फ्लोटेसन, आर्किमिडिज प्रिन्सिपल। अब एरिस्टोटल भनेको पनि एउटा खतरा मान्छे, उहाँले चाहिँ सुरुमा हाम्रो पृथ्वीको जुन रेडियस हुन्छ नि, यो पृथ्वी भयो भने यसको रेडियस कति हुन्छ भनेर क्यालकुलेट गर्नु भएको थियो, र लगभग मलाई लाग्छ एकदम नजिकै छ, एक्युरेसी एकदमै नजिकै छ। उहाँले के गर्नु भने एकदम राम्रो कन्सेप्टले गर्नु भएको छ रे। जस्तै के गर्नुभयो, यो पृथ्वी भयो भने यहाँनिर यसरी दुईटा पोइन्ट लिनुभयो हैन, र यसले कास्ट गरेको स्याडो, सपोज यहाँनिर यसरी दुईटा लट्ठी, यसरी लट्ठी भयो, अनि यिनीहरूले कति स्याडो निकाल्छ त भन्ने कुराहरू भेट्नुभयो, ठिक छ। एउटा स्याडो त कास्ट गर्छ यसले, अब कति एङ्गलमा कास्ट गर्छ भन्ने कुराहरू भेट्नुभयो, ठिक छ। कति एङ्गलमा चाहिँ यो स्याडोहरू बनाउँदो रहेछ, जुन हाम्रो हाइट एन्ड डिस्टेन्सको प्रिन्सिपलहरू छ त्यो प्रिन्सिपलहरू युज गरेर कति स्याडो कास्ट गर्दो रहेछ। त्यसपछि यहाँको यति डिस्टेन्स त थाहा भइहाल्छ, यो डिस्टेन्स जुन छ यो डिस्टेन्स थाहा भइहाल्यो हामीलाई। अनि एङ्गल कतिमा कास्ट गर्छ भनेपछि यो एङ्गल र यहाँको एङ्गल के हुन जान्छ, सेम हुन जान्छ। कुनै एउटा यस्तो पोइन्ट आउँछ जति बेला यो दुईटा एङ्गल चाहिँ के हुन जान्छ, सेम हुन जान्छ। यहाँनिर एउटा सर्टेन तपाईँले एङ्गल बनाउन सक्नुहुन्छ, यसरी ट्यान्जेन्ट के खिचेर तपाईँले एउटा सर्टेन कति एङ्गल आयो भन्ने कुराहरू त हेर्न सकिहाल्नुहुन्छ नि हैन। सो अब यसरी यो लेन्थ थाहा पायो अनि यो थीटा थाहा पाइयो भने त एल थीटा इज इक्वल्स टु L/R को कन्सेप्ट आउनुभयो हैन। र त्यहाँबाट चाहिँ के गर्नुभयो त एरिस्टोटलले हाम्रो अर्थको रेडियस क्यालकुलेट गर्नुभयो। सो ग्रिकबाट चाहिँ अनि विभिन्न लाइटहरूको स्टडी पनि हुन थाल्यो है, जुन हाम्रो लाइटहरूको बारे हामीले स्टडी गर्छौँ, के हो त लाइट भनेको, कसरी आयो, के हुन्छ यसमा भन्ने कुराहरू पनि स्टडी भयो। तर ग्रिकमा एउटा के थियो भन्दाखेरि साइन्स भनेको एउटा प्र्याक्टिकल कुरा हो हैन, प्र्याक्टिकलिटीसँग जोडिने कुरा हो। र जबसम्म साइन्सलाई हामीले प्र्याक्टिकलिटीसँग जोड्दैनौँ त्यति बेलासम्म चाहिँ के हुन्छ, साइन्स हुँदैन हैन। सो उहाँहरूले चाहिँ के गर्नु हो भने प्र्याक्टिकल्ली यो कुराहरू त हेर्नु भएन हैन, प्र्याक्टिकल गर्न त खोज्नुहुन्थ्यो तर प्र्याक्टिकलिटीसँग जोडिएन। र प्र्याक्टिकल्ली नगरेको साइन्स के हुन्छ त त्यति फिट हुन सक्दैन हैन। र
प्र्याक्टिकलिटी जोड्नु भने, तर उहाँहरूले एउटा के गर्नु भने ट्रेन्ड बसाइदिनु हो कि हामी ट्रेन्ड भन्छौँ नि। एउटा साइन्स भन्ने कुरा चाहिँ लजिकल रिजनिङको कुरा हो है भन्ने कुराहरू भन्नुभयो। त्यो बेलासम्म कस्तो थियो भन्दाखेरि भगवान होइन, भगवान हुनुहुन्छ होइन, हामीले यो सबै कुराहरू बुझ्न सक्दैनौँ, बुझ्न त सक्दैनौँ कहिले पनि, त्यो त अभियस नै कुरा हो। तर मान्छे भएपछि एउटा सिभिलाइजेसन डेभलप भएपछि मान्छेको नेचर के हुन्छ, क्युरियस हुन्छ। यहाँनिर क्युरियोसिटीले रोक्न सकेन के, क्युरियोसिटीलाई मान्छेले रोक्न सकेन। के हो त यो सबै, म यहाँ पृथ्वीमा जन्मेको छु होइन, एउटा ग्रह छ, यो ग्रह कति सानो छ तपाईँले सोच्नुभयो भने एउटा पृथ्वी चाहिँ लगभग कति करोडवटा पृथ्वी एउटा सूर्यभित्र अट्न सक्छ होला होइन। र त्यो कुराहरू चाहिँ अब सोच्दाखेरि सोचिन्छ म यहाँ जन्मिनुको कारण के हो त, म यहाँ किन जन्मेँ भन्ने कुराहरू सोच्न सकिन्छ नि। हो त्यस्तो कुराहरू चाहिँ अब दिमागमा आउँथ्यो भने यो सबैको केही कारण त होला, किनभने भगवानले मलाई सोच्ने क्षमता दिनुभएको छ होइन। भगवानले चाहिँ मलाई आफूमाथि म को हो भन्ने क्वेसन दिनुभएको छ भनेपछि क्वेसन भएपछि एन्सर त हुनुपर्छ होइन। कुनै पनि क्वेसन छ भने त्यसको एन्सर त अभियसली हुन्छ, नभए क्वेसन कसरी आउँथ्यो। जनावरले आफ्नो एक्जिस्टेन्सको बारे कहिले पनि सोच्दैन होइन, तर मान्छे भएपछि एक्जिस्टेन्सको बारे सोध्छ। सो साइन्सलाई चाहिँ हामीले ठिक छ यो नेचरमा के छ, प्रकृतिमा के छ भन्ने कुराहरू हेरेर के रहेछ त यहाँनिर यो कुराहरूद्वारा के मेरो पनि मभित्र के रहेछ, के कुराले चाहिँ म बनाएर रहेछु भन्ने कुराहरू थाहा हुँदैन होला त भन्ने एउटा कन्सेप्ट डेभलप भयो। यो भयो बिफोर क्राइस्टको कुरा, ठिक छ। लगभग यो कुराहरू भनेको चाहिँ 2700 वर्ष 2800 वर्ष अगाडिको कुराहरू। र यो बेलासम्म फेरि हाम्रो जुन हिन्दू कल्चर छ नि, हाम्रो जुन हिन्दू सोसाइटी छ, हिन्दुइजमको म्याथमेटिसियनहरू अथवा एस्ट्रोलोजरहरू भन्छौँ नि हामी, जुन ज्योतिष विज्ञान भनेर भन्छौँ, उहाँहरूले चाहिँ फेरि यो सबै कुराहरू थाहा पाइसक्नु भएको थियो। हाम्रो यतिवटा ग्रहहरू छ, यो हाम्रो सौर्यमण्डलमा यतिवटा सोलर सिस्टममा यतिवटा ग्रह छ, यो ग्रहहरू यति समयमा यसरी वरिपरि घुम्छन् होइन, र यो समयमा यो पोजिसनमा पुग्छन्। विभिन्न ताराहरूको कुराहरू तपाईँले दस्तावेजहरू हेर्न सक्नुहुन्छ, विभिन्न थ्योरिजहरू हेर्न सक्नुहुन्छ कि त्यहाँनिर यहाँ यस्तो रहेछ है, यहाँनिर चाहिँ यस्तो हुँदो रहेछ है भनेर कति लाइट इयर्स टाढाको ग्रहहरूको बारे पनि उहाँले एक्सप्लेन गर्नुभएको छ। उहाँहरूले त्यो चाहिँ जुन नाङ्गो आँखाले इमेजिन पनि गर्न सकिँदैन होला, त्यो डिस्टेन्स पनि क्यालकुलेट गर्नुभएको छ। सोच्नुहोस् भने चाहिँ हाम्रो हिन्दू सोसाइटीमा जुन एउटा साइन्सको कल्चर थियो, एउटा विज्ञानलाई बुझ्ने कल्चर थियो, त्यो कति अगाडि बढाएको थियो भन्ने कुराहरू यहाँबाट बुझ्न सकिन्छ। अब फास्ट फरवर्ड गर्दै हामी जब जान्छौँ, ग्रिक सोसाइटीमा चाहिँ के पनि आयो भने एउटा हाम्रो सनको हाम्रो अर्थ सेन्ट्रिक भनेपछि एउटा अर्थ चाहिँ सेन्टरमा छ भन्ने है, मैले ठ्याक्कै नाम बिर्सेँ, र अरू कुराहरू चाहिँ अर्थ वरिपरि घुमिरहेछ भन्ने कन्सेप्ट आयो। यो हाम्रो अर्थ भयो र सन यहाँ छ अरे, यहाँ अरू प्लानेटहरू छ अरे, यता वरिपरि चाहिँ के छ त स्टार्सहरू घुमिरहेछन् अरे, यस्तो कन्सेप्टहरू पनि डेभलप भयो। अब कसैले एक्सपेरिमेन्ट गर्ने त थाहा थिएन होइन, एक्सपेरिमेन्ट पनि कसरी गर्ने, हेरिरहेछन् कि पृथ्वी बिचमा छ, अरू सबै वरिपरि घुमिरहेछ। सन कस्तो छ त, यहाँनिर पृथ्वी छ, सन यहाँ छ भने सन यहाँ आइपुग्छ, सन यहीँ अगाडि छ भने के हुन्छ, यहाँ दिन हुन्छ, पछाडि आइपुग्यो भने यो भागमा के हुन्छ, रात हुन्छ, यो भागमा दिन हुन्छ भन्छ। त सन घुमिरहेछ होइन, जो मान्छेले पनि त अभियसली हुने सोचिहाल्छ नि होइन, सन चाहिँ घुमिरहेछ भन्ने कुराहरू सोचे। अब त्योभन्दा धेरै सोचेनन् होइन, त्यसलाई चाहिँ सायद जियोसेन्ट्रिक मोडल भनेर भन्छ होइन, जहाँ चाहिँ अर्थ बिचमा छ अरू सबै कुराहरू, र यो ताराहरू बाहिर चाहिँ हेभन र हेल छ है भन्ने कुराहरू पनि भनिन्थ्यो होइन। हामीले कति फिल्ममा देख्छौँ नि, त्यो तारा भनेको चाहिँ तिम्रो हजुरबुवा हो है भनेर भनिरहेको हुन्छ नि होइन, त्यस्तो कुराहरू चाहिँ दिइरहेको हुन्छ नि, जो सायद त्यो भएर भन्न सके हुन्छ। तारा भनेको चाहिँ मान्छे एउटा रूप हो होइन, त्यस्तो कुराहरू त्यहाँबाट दिन सके हुन्छ। र त्यही कुरा कन्टिन्युटी भयो। त्यसपछि अब यता मिडल इस्टहरू जुन हाम्रो इरान इराकहरू जुन मिडल इस्टको कन्ट्रिजहरू छ, जुन जसले एउटा कल्चर फलो गराएको छ होइन, एउटा सर्टेन कल्चर छ, त्यो कल्चरमा पनि म्याथमेटिक्सको एकदमै धेरै विकास भयो, फिजिक्सको पनि एकदमै धेरै विकास भयो। उहाँहरूको कल्चरमा चाहिँ नि एउटा सिमेट्री भन्ने कुराहरूको एकदमै धेरै ठुलो महत्त्व थियो।
उहाँहरूले के सोच्नुहुन्थ्यो भने भगवानले चाहिँ यो सबै कुराहरू एउटा सर्टेन तरिकाले मिलाएर पठाउनु भएको छ, मिलाएर बनाउनु भएको छ हैन। सबै कुराहरू चाहिँ एउटा सर्टेन लले मिलेको छ भन्ने कुराहरू सोच्नुहुन्थ्यो। अब यसको बारे हामी बुझ्न सक्दैनौँ हैन, ठिकै कुरा पनि हो। तर जति बेलासम्म भगवानले यसको बारेमा ज्ञान दिनु हुँदैन त्यति बेलासम्म हामी यो कुराहरू बुझ्न सक्दैनौँ भन्ने एउटा कल्चरको त्यहाँ डेभलपमेन्ट भएको थियो हैन। र उहाँको तपाईँहरूले मुस्लिम कल्चरको मस्कहरू हुन्छ नि, जुन मस्जिदहरू हेर्नुहुन्छ भने त्यहाँनिरको मस्जिदमा यति राम्रो हुन्छ नि, यति राम्रो सिमेट्रीहरू राखेको हुन्छ, त्यहाँनिर सबै कुराहरू यति राम्ररी मिला हुन्छ। त्यहाँ बनाएको पेन्टिङहरूदेखि लिएर त्यहाँ जुन टाइलहरूले बिछ्याएको छ हैन, त्यहाँनिर जुन भित्तामा बनाएको पिलरमा के देखिन्छ त भन्दा सबै कुरा मिलेर बनिन्छ हैन। र एउटा त्यो चाहिँ भगवानलाई देखाउने तरिका हो कि भगवान चाहिँ सबै कुरामा परिपूर्ण हुनुहुन्छ है, त्यहाँनिर केही पनि त्यस्तो केही पनि डिफेक्ट हुँदैन हैन। भगवान परिपूर्ण हुनुहुन्छ, हामीले बनाएको कुरा परिपूर्ण छैन, उहाँले बनाएको कुराहरू पनि के छ त पूर्ण रूपमा सिमेट्रिकल छैन अथवा सबैतिरबाट मिलेको नहुन सक्छ। उहाँले चाहिँ एउटा हामीले अघि फर्मको कुरा गरेका थियौँ नि, सबै कुराको एउटा पर्फेक्ट फर्म हुन्छ भनेर हो उहाँहरूले पनि त्यो फर्म चाहिँ गेन गर्न खोजिराख्नु भएको थियो, यस्तो रहेछ भनेर। र अब युरोपतिर छिरौँ हामी। युरोपमा के थियो भने त्यो समयमा एउटा चर्चको दबदबा थियो। कस्तो दबदबा भन्दा जो मान्छे जुन एउटा धर्मशास्त्रको कुरा आएको थियो, धर्मशास्त्रको बेलामा मान्छेले चाहिँ विज्ञानको कुरा गर्न खोज्थे नि, र यो सबै भगवानको बाणी हो, यो अकाट्य छ, तिमीहरूले यसको बारेमा खोजेर काम छैन भनेर त्यति बेला धेरै यातना पनि पाए, धेरै मान्छेहरूलाई जलाइयो पनि हैन। उनीहरूले चाहिँ नयाँ विचार किन ल्याइस् भन्ने कुराहरूले चाहिँ जलाइयो पनि, त्यस्तोसम्म पनि भएको थियो। विचारको कारण एकजना मान्छेलाई दुईजना मान्छेलाई मात्रै हजारौँ मान्छेलाई बलि चढाइएको थियो त्यो बेलामा। मान्छे विचार कति ठुलो कुरो रहेछ, क्युरियोसिटी भन्ने कुरा कति धेरै इम्पोर्टेन्ट रहेछ भन्ने कुराहरू चाहिँ यहाँबाट अलिकति थोरै भए पनि अड्कल दिन सकिन्छ हैन। सो क्युरियोसिटी, अझैसम्म हामी क्युरियोसिटीमै छौँ। र त्यही पनि के हुन्छ भन्दाखेरि तपाईँले कुनै पनि खोलालाई जति नै रोक्न खोजे पनि कुनै न कुनै समयमा त्यसले त्यो बाँध फुटाएर खोलाले आफ्नो जुन सुरुको बहाव थियो, सुरुवातमा जुन बहाव थियो त्यो बहाव लिन्छ। प्रकृति र प्रकृतिको नियमलाई कसैले पनि रोक्न सक्दैन। मान्छेको दिमाग पनि त एउटा प्रकृतिबाट बनेको कुरा हो, प्रकृतिकै नियम अनुसार चल्छ। मान्छे त्यो कुरालाई कसैले रोक्न सक्छ त? दिमागले के गर्न खोज्छ, नयाँ कुराहरू सोच्न खोज्छ, नयाँ कुराहरू खोज्न खोज्छ, मान्छे त्यो कुराहरूलाई कहिले पनि रोक्न सकिँदैन हैन। अब हामी फेरि ग्यालिलियोको पालामा छौँ। अब ग्यालिलियोको कुरा गर्नुपर्दा सानैदेखि एकदम क्युरियस बच्चा हैन, उहाँ पनि एकदम धार्मिक मान्छे, चर्चहरूमा जाने हैन, अरूले चर्चमा चाहिँ भगवानलाई प्रे गर्ने, उहाँले प्रे पनि गर्नुहुन्थ्यो। तर उहाँको आँखा एउटा लालटिनमा जान्थ्यो जहिले पनि। त्यो लालटिन देख्नुहुन्थ्यो उहाँले हैन, एउटा लालटिन हुन्थ्यो एउटा चर्चमा, एउटा टक्क लालटिन कस्तो हुन्छ त झुन्डाइरहेको हुन्थ्यो, त्यो लालटिन चाहिँ यताउता हल्लिरहन्थ्यो क्या, ठिक छ। यताउता हामी टकटक हाम्रो घडी हल्लिन्छ नि, एउटा पेन्डुलमवाला घडी, सो त्यो पेन्डुलमवाला घडी हल्लिन्थ्यो। र उहाँले सोच्नुभयो यो त एउटा सर्टेन समयमा यहाँ पुग्छ, फेरि यहाँ आइपुग्छ, एउटा यसरी हल्लिरहेको छ, केही समयपछि फेरि आफ्नो ओरिजिनल पोजिसनमा आइपुग्छ। त्यहाँबाट चाहिँ उहाँले एउटा घडी पनि बनाउनु त्यो बेला है, घडीहरू बनाउनु भयो हैन। र बिस्तारै ठुलो हुँदै जाँदाखेरि उहाँले चाहिँ एउटा टेलिस्कोप बनाउनु भयो। टेलिस्कोप बनाएर उहाँले के गर्नु भने हाम्रो जुन पृथ्वीभन्दा बाहिरको कुराहरू छ त्यो कुराहरूलाई हेर्न सक्नुभयो। र यसो हेर्नुहुन्छ, चन्द्रमा हेर्नुहुन्छ, यो चन्द्रमा भएर चन्द्रमा त कहीँ पनि केही पनि छैन, एकदम चिल्लो गुच्चाको बल जस्तो छ भन्थ्यो। तर यसो हेर्नुहुन्छ, अरे चन्द्रमा त खाल्डो छ, खाल्डो, यहाँ पनि हेर्छु खाल्डो, त्यहाँ पनि खाल्डो, खाल्डोले बनाएको छ। सो यसरी यो चन्द्रमामा खाल्डो देख्नुभयो है। चर्चमा त भने त पादरीहरूले त भन्नुहुन्थ्यो चर्चमा चन्द्रमामा त खाल्डो छैन हैन, र चन्द्रमा त खाल्डो देखिन्छ। र त्यसपछि अरू यसो टेलिस्कोप घुमाउँदै जानुभयो, रातको समयमा टेलिस्कोप घुमाउँदै जानुहुन्थ्यो र हेर्नुभयो कि जुपिटरहरू हेर्नुभयो, जुपिटर भन्ने प्लानेट हेर्नुभयो। जुपिटर भन्ने प्लानेट हेर्दा उहाँले देख्नुभयो अरे जुपिटरको वरिपरि त केही कुरा उसलाई वरिपरि घुमिरहेछ। सपोज यो मैले जुपिटर भन्ने प्लानेट लिएँ, हेर्नुभयो
अरे जुपिटरको वरिपरि त अरू कुराहरूले पनि रोटेट गरिरहेछ। यहाँनिर सानो पिण्डहरू यो वरिपरि के गरिरहेछ त, रोटेट गरिरहेको रहेछ। फेरि ग्यालिलियो छक्क पर्नु, अरे यो कुरा त कहाँबाट हुनसक्छ? पादरीहरूले भन्नुभएको थियो कि सबै कुरा पृथ्वीलाई चक्कर लाउँछ, तर यहाँ त भएन। र एकजना पहिले नै निकोलस कोपेर्निकस भन्ने मान्छेले चाहिँ भन्नुभएको थियो हाम्रो सूर्य चाहिँ बिचमा छ र अरू कुराहरू सूर्यको वरिपरि सर्कल बनाएर घुम्छ है भन्ने कुराहरू चाहिँ उहाँले एक्सप्लेन गर्नुभएको थियो। र यहाँबाट देखियो अरे निकोलस कोपेर्निकस त सही थिए होइन, त्यो कुराहरू थाहा पाउनुभयो। र उहाँ चाहिँ चर्चमा जानुभयो, चर्चको ठुल्ठुलो पादरीहरूसँग कुरा गर्नुभयो। पादरीहरूले देख्नुभयो अरे यो मान्छे त अलिक डेन्जरस छ, यसलाई त बाहिर छोडिदियो भने यसले त अरूलाई बिगार्छ भनेर उहाँलाई नजरबन्दमा ल्यायो। ठिक छ, सोच्नुहोस् त क्युरियोसिटीको कति ठुलो मूल्य चुकाउनु पर्यो त ग्यालिलियोले। बाहिर फेर हिँड्ने एक्सपेरिमेन्टहरू गर्ने हामीले कक्षा 10मा पढाएको थियौँ नि, पिजाको टावरबाट 2टा बलहरू खसालेर के देखाउनु भएको त उहाँले, 2टा बलहरू सँगै एकै समयमा जान्छ। त्यो कुरा एक्सप्लेन त गर्न सक्नु भएन, तर एउटा टेन्टेटिभ कुरा के देखाउनु भयो भने माससँग डिपेन्ड हुँदैन भनेर होइन, तल खस्छ, तर किन खस्छ भन्ने कुरा चाहिँ अलिक पछि थाहा भयो होइन। तर देखाउनु भयो एक्सपेरिमेन्टली। ग्यालिलियोको पनि धेरै ठुलो भूमिका छ। सो नजरबन्द लाउनु भयो त्यो बेलामा, टु न्यू साइन्सेस कि टु न्यू वर्ल्ड्स, त्यति बेला उहाँ चाहिँ दृष्टिविहीन पनि हुन जानुभयो होइन। उहाँले चाहिँ आँखा देख्न छोड्नुभयो, त्यही पनि उहाँले साइन्सको लागि काम गर्न छोड्नु भएन। आफूलाई लागेको उत्सुकताको बारे भए पनि उहाँले चाहिँ आफ्नै दिमागमा के गर्नुभयो त, आफ्नै ब्रह्माण्ड बनाउनु भयो होइन। उहाँले भेटेको कुराहरूलाई जोड्दै जानुभयो र टु न्यू साइन्सेस भन्ने किताब लेख्नुभयो। सायद नेटमा छ होला, यो किताबहरू पढ्न सक्नुहुन्छ है, टु न्यू साइन्सेस भन्ने किताब। ग्यालिलियोको मृत्यु भयो, ग्यालिलियोको जुन दिन मृत्यु भयो त्यो दिन चाहिँ न्युटनको जन्म भयो। त्यो बेला भनेको क्रिसमसको समय थियो, एउटा रात 1642 को रात सायद होला, रातै भयो होला नि होइन। सो रातको समयमा अथवा बिहानको समयमा जे होस्, क्रिसमसको समयमा उहाँको जन्म भयो। अब न्युटन पहिलेदेखि नै डेन्जर मान्छे होइन, कसैको कुरा नटेर्ने। अब उहाँलाई स्कुल जान पनि त्यति इच्छा नलाग्ने, टपर मान्छे हो, फेरि स्कुल जान मन नलाग्ने, स्कुलको करिकुलम पढ्न मन नलाग्ने, यस्तो के पढेर के हुन्छ भनेर भन्ने। र उहाँको घर अगाडि एउटा विन्ड मिल थियो होइन। विन्ड मिल भनेको यसरी जुन एउटा विन्डले चल्ने चाहिँ के त मिल थियो, र यस्तो खालको मिल हुन्छ नि एउटा, टक्कै यो घुम्थ्यो वरिपरि, र त्यहाँनिर चाहिँ सामानहरू पिस्ने हुन्छ नि, विन्डको फोर्स युज गरेर सामानहरू पिस्ने कुराहरू हो। त्यस्तो विन्ड मिल हेरेर बस्ने, र पछि आफैले उहाँले एउटा विन्ड मिल पनि डेभलप गर्नुभयो। एकदमै रोगी बच्चा तर एकदमै क्युरियस होइन, रिसा चाहिँ एकदम रिसा, कोहीसँग नडराउने पनि, फ्याटफुट बोलिहाल्ने सबै कुराहरू, र क्युरियोसिटी थियो। र उहाँ चाहिँ पछि क्याम्ब्रिज युनिभर्सिटी पढ्न जानुभयो होइन, क्याम्ब्रिजै जस्तो लाग्यो मलाई। सो क्याम्ब्रिज युनिभर्सिटी पढ्न जानुभयो। त्यति बेला चाहिँ अहिलेको समय जस्तै एउटा महामारी लाग्यो होइन, महामारी लाग्यो र उहाँ घर फर्किनुभयो। घर फर्केर अब ठिक छ, घरमा मजाले आनन्दले बसेर कामहरू गर्नुहुन्थ्यो, आफ्नो पढ्ने कामहरू गर्नुहुन्थ्यो। र एक दिन चाहिँ रुखमुनि बसेको कहाँनिर ठ्याक्कै बस्दाखेरि स्याउ खस्यो, र सायद ग्यालिलियोको कुरा सम्झिनु भयो, अरे यो स्याउ किन खस्यो त, तल माथि किन गएन, बिचमा किन अडिएन, अथवा मेरै टाउकोमा किन खस्नु पर्यो त, त्यस्तो कुराहरू सोच्नु भएन। सुरुमा त स्याउ टाउकोमा खस्यो भन्ने कुराहरू सोच्नुभयो होला। र क्याम्ब्रिज युनिभर्सिटीमा पढ्ने मान्छे जो चाहिँ एउटा म्याथमेटिक्सको राम्रो नलेज भएको मान्छे, र त्यसपछि उहाँले चाहिँ के गर्नुभयो भने यो कुराहरू खोज्न थाल्नुभयो। आफ्नो दिमागको एउटा ल्याबोरेटरीमा, दिमागको प्रयोगशालामा चाहिँ उहाँले यो कुराहरू सोच्दै जानुभयो, र उहाँले ग्राभिटी र ग्राभिटेसनको नियम बनाउनु, ग्राभिटी एन्ड ग्राभिटेसनको नियमहरू, यो चाहिँ तपाईँले, र सबै कुराहरू उहाँले जियोमेट्रीले बुझाउनु भयो क्या, जियोमेट्रीले बुझाउनु भयो। र यही बेलामा क्यालकुलसको कुराहरू पनि डेभलप गर्नुभयो। ग्राभिटी र ग्राभिटेसनको कुरा बुझाउन चाहिँ उहाँले क्यालकुलस बनाउनु भयो, जियोमेट्रीको नियम। तपाईँले यो कुरा प्रिन्किपिया म्याथमेटिका भन्ने उहाँको किताब छ, ठुलो किताब छ, र उहाँको किताब हेरेर तपाईँलाई लाग्यो अरे यो नियमहरू त मैले पढेको एफ इजिकल्स टु एमए, एफ इजिकल्स टु जिएमएमए आर स्क्वायर भन्ने नियमहरूसँग कसरी मेल खाँदो रहेछ भन्ने कुराहरू हुन सक्छ होइन। सो न्युटनले यो कुराहरू डेभलप गर्नुभयो।
हैन, प्रिन्सिपिया म्याथमेटिका, ग्राभिटीको कुराहरू, न्युटनको कुरा त अथाह छ हैन, म्याथमा अथाह छ, फिजिक्समा अथाह छ, लाइटलाई 7 वटा कलरमा डिभाइड गर्न सकिन्छ भन्ने कुराहरू पनि डेभलप गर्दै जानुभयो हैन। र त्यो बेलासम्म के थियो भन्दाखेरि हाम्रो विश्व ब्रह्माण्ड भनेको चाहिँ, विश्व ब्रह्माण्डमा टाइम भन्ने कुरा चाहिँ एब्सोल्युट छ। एब्सोल्युट भनेको कहिले पनि चेन्ज नहुने। कुनै कुराले पनि के हुन्छ भने मेरो घडीमा तपाईँ कुद्नु भयो नि, सपोज एउटा कुद्ने हाम्रो रन गर्ने ठाउँ भयो भने यहाँबाट कुद्दाखेरि तपाईँले हेर्नुहुन्छ अगाडि बढ्दाखेरि के देखिन्छ त, अरे मलाई त कति लाग्यो त 10 सेकेन्ड लाग्यो भन्नुहुन्छ भने अर्को मान्छे यसरी रकेटमै कुदिरहेको छ भने उसले पनि देख्छ त ए हो 10 सेकेन्डमै कुदिरहेको रहेछ जस्तो देख्छ। सो टाइम इज एब्सोल्युट, टाइम कहिले पनि चेन्ज हुँदैन भन्ने कुराहरू चाहिँ उहाँले भन्नुभयो हैन। यसको नियमहरू पनि दिनुभयो र न्युटनले भनेको कुरा हो हैन। सानोतिनो मान्छेले भनेको त ए के हो यो जे पायो त्यही भनेर भन्न सकिन्थ्यो होला, तर न्युटनले भनेपछि त अरे यो त खतरा कुरा हो भन्ने कुराहरू आउँछ नि हैन। सो टाइम इज एब्सोल्युट भन्ने कुराहरू त्यहाँनिर आयो र यही अनुसारको कुराहरू। यो चाहिँ एउटा ग्यालिलियन ट्रान्सफर्मेसन छ। सायद मैले यो कुनै दिन यसको बारे पनि भिडियोहरू बनाउँछु। ग्यालिलियन ट्रान्सफर्मेसन भन्छ। ट्रान्सफर्मेसन के दिन्छ त भन्दा कुनै मान्छेले अब्जर्भ गरिरहेछ, अब्जर्भर अनुसार डिपेन्ड हुने कुरा हो। सो अब्जर्भरले अब्जर्भ गरिरहेछ भने के देखिन्छ भने समय अनुसार चाहिँ के हुन्छ त चेन्ज हुँदैन, समय जहिले पनि कन्स्ट्यान्ट नै रहन्छ, समय अनुसार अरू कुराहरू चेन्ज हुन सक्छ, समय चेन्ज हुँदैन भनेर भन्नुभयो ठिक छ। सो यस्तो कुराहरू आउन गयो हैन। र न्युटनले चाहिँ अब न्युटनको एउटा कहानी छ नि, न्युटनको एउटा कुकुर थियो, डायमन्ड भन्ने कुकुर थियो। एक दिन अब डायमन्डले चाहिँ अब त्यहाँनिर त्यति बेला त कुप्पीको समय, एडिसनको जन्म भएको थिएन। सो कुप्पीको समय थियो, डायमन्डले ठ्याक्कै कुप्पी अब यसो कतै जाँदाखेरि कुप्पीले न्युटनको सब कामहरू जलाइदिन्छ। तर न्युटनले यसो हेर्छन्, ला डायमन्ड तैँले के गरिस् नि भनेर अब कुकुरसँग कुरा गर्छन्। सायद डायमन्डलाई पनि नराम्रो लागेको थियो होला। अब कुरा गर्छन् कति मनबाट, अब हुन्छ अलिकति मान्छेको व्यवहारको कुराहरू बाहिर जस्तो देखाए पनि भित्रबाट मन त एकदम सफा मान्छे थिए हैन। न्युटनले धेरै रिसर्चको कामहरू गरे र सायद न्युटनलाई गड फादर अफ साइन्स भनेर नमान्ने मान्छे कोही पनि छैन है। यो भयो 1642 देखि, सायद एक्ज्याक्ट मलाई उहाँको डेट अफ डेथ चाहिँ मलाई थाहा भएन हैन। सो 1642 देखि एउटा सर्टेन अन्तरालसम्म उहाँले फिजिक्स हेर्नुभयो। अब माइकल फ्याराडेको कुराहरू पनि छ। माइकल फ्याराडे भनेको उहाँको केही समयपछि एकदम गरिब परिवारमा जन्मिनु भएको मान्छे, उहाँले कहीँ पढ्न पाउनु भएन हैन। माइकल फ्याराडेले सबै कुराहरू जोडिन्छ है। माइकल फ्याराडेले पढ्न पाउनु भएन, तर उहाँलाई साइन्समा एकदमै धेरै इन्ट्रेस्ट, के हो कस्तो कुरा हो भन्ने कुराहरू। अघि हामीले एउटा डिडक्टिभ र इन्डक्टिभ रिजनिङ भन्नु भन्यो नि, न्युटन भन्ने मान्छेले चाहिँ डिडक्टिभ रिजनिङ गर्न सक्थे किनभने उहाँसँग नलेज थियो, म्याथमेटिक्सको नलेज थियो, फिजिक्सको नलेजहरू थियो हैन। तर माइकल फ्याराडे, मैले एमएफ लेखेँ, माइकल फ्याराडेसँग चाहिँ त्यो कुराहरू थिएन। तर उहाँसँग चाहिँ क्युरियोसिटी थियो, मेहनत गर्न सक्ने एउटा क्यापेबिलिटी थियो। कति समय ल्याबमै बस्ने, ल्याबमै काम गर्ने, 18 घन्टा 19 घन्टा केही नसोची ल्याबमा काम गर्ने र त्यही मेहनतको फल उहाँले चाहिँ एउटा रोयल सोसाइटी भन्ने छ। रोयल सोसाइटी भनेको चाहिँ एकदमै ठुलो हो, जे होस् मलाई लाग्छ संसारको सबैभन्दा एउटा रेप्युटेड ठाउँ हो जहाँनिर साइन्टिस्टहरू भेला भएर ठुलो ठुलो कुराहरू चाहिँ गर्नुहुन्छ। ठुलो कुरा भन्नाले जे होस् विकासको कुराहरू, साइन्सको कुराहरू, नयाँ खोजीको कुराहरू गर्ने ठाउँ हो हैन। रोयल सोसाइटीमा केमिस्ट्रीको एउटा एसिस्टेन्टको रूपमा काम गर्न पाउनुभयो र उहाँले चाहिँ त्यहाँबाट धेरै रिसर्चहरू गर्नुभयो। जस्तै हामीले क्लास 12 मा पढ्छौँ नि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर, उहाँले चाहिँ के थाहा पाउनुभयो भने इलेक्ट्रिसिटीले म्याग्नेटिजम डेभलप गर्छ र म्याग्नेटिजमले इलेक्ट्रिसिटी पनि डेभलप गर्छ भन्ने कुरा उहाँलाई थाहा पाउनुभयो। यसो सुन्दाखेरि यो त नर्मल कुरा हो जस्तो लाग्छ, तर उहाँले त्यो कुरा डेभलप नगरे भए अहिले हाम्रो घरमा बिजुली बत्ती आइपुग्दैन थियो, हामीले मोबाइल चलाउन पाउँदैन थियौँ, हामीले टिभी हेर्न पाउँदैन थियौँ, हामीले गाडी चलाउन पाउँदैन थियौँ, हामीले केही पनि काम गर्न सक्दैन थियौँ। तर उहाँले एउटा फिल्डको कन्सेप्ट पनि निकाल्नु भयो, जुन हामीले फिल्डहरू भनेर पढ्छौँ नि, कुनै ठाउँमा कति इन्फ्लुएन्स छ, कुनै पनि मासको अथवा चार्जको कुराहरू कति इन्फ्लुएन्स छ भनेर फिल्डको कन्सेप्टहरू पनि उहाँले दिनुभयो। पछिको समयमा लेक्चरहरूमा उहाँले के भन्नुभयो भने हाम्रो यो जुन लाइट छ, यो लाइट चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमले बनेको कुरा भन्न थाल्नुभयो। अरे
इलेक्ट्रिसिटी भनेको त छुँदा करेन्ट लाग्छ, म्याग्नेटिजम भनेको के हो त सानो सानो जुन आइरनहरू हुन्छ आइरनलाई तान्ने काम गर्छ। अरे लाइट कहाँबाट आयो? न लाइट त इलेक्ट्रिसिटीले एफेक्ट गर्छ न म्याग्नेटले एफेक्ट गर्छ। मान्छेले सोच्यो अरे यो त बौला रहेछ, के भनिरहेछ भनेर भन्नुभयो। तर त्यसको केही समय जब माइकल फ्याराडे एकदमै बुढो हुनुहुन्थ्यो, उहाँसँग चाहिँ एकजना मान्छे म्याक्सवेल, जेम्स क्लर्क म्याक्सवेल भन्ने मान्छे चाहिँ भेट्न आइराख्नुहुन्थ्यो। जेम्स क्लर्क म्याक्सवेल वान अफ द ग्रेटेस्ट जिनियस, खतरा मान्छे। उहाँले चाहिँ यो माइकल फ्याराडेको कुरा जुन थियो, लाइट भन्ने कुरा चाहिँ इलेक्ट्रिसिटी र म्याग्नेटिजम के हुन्छ त नै हो भन्ने कुरा चाहिँ उहाँले प्रुभ गर्नुभयो। जेम्स क्लर्क म्याक्सवेलको 4वटा कि 5वटा इक्वेसन्स छ, जसलाई चाहिँ वान अफ द ब्युटिफुल इक्वेसन्स अफ फिजिक्स भनेर भनिन्छ होइन। त्यो कुराहरू उहाँले प्रुभ गरेर देखाउनु भयो। र एउटा कुरा के पनि थाहा पाउनु भने लाइट चाहिँ भ्याक्युममा 3 × 10⁸ मिटर पर सेकेन्डको स्पिड हुन्छ। उहाँले के थाहा पाउनु भन्दा इलेक्ट्रिसिटी र म्याग्नेटिजम जब पर्पेन्डिकुलरली एकअर्कासँग भाइब्रेट गर्छन्, ठिक छ, सपोज मैले यो बनाएँ, यो मेरो इलेक्ट्रिक फिल्ड भयो होइन, र यसरी म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड के गरिरहेछन्, एकअर्कासँग पर्पेन्डिकुलरली भाइब्रेट गरिरहेछन्। र यिनीहरूको यसरी पर्पेन्डिकुलरली भाइब्रेट हुने रेट भनेको चाहिँ कति छ अरे भन्दा जति बेला यसरी भाइब्रेट गर्छन् र जति बेला यिनीहरूको यसरी सँगै भाइब्रेसन गर्ने एउटा स्पिड चाहिँ के हुन्छ त सँगै भाइब्रेट गर्ने स्पिड भएर अगाडि ट्राभल गर्न सक्नु। यिनीहरू सँगै भाइब्रेट भएर पर्पेन्डिकुलर ई र म्याग्नेटिक फिल्ड पर्पेन्डिकुलर भएर अगाडि बढ्न सक्ने स्पिड भनेको चाहिँ 3 × 10⁸ मिटर पर सेकेन्डको स्पिडमा अगाडि बढ्न सक्ने रहेछन् भन्ने कुरा थाहा पाउनुभयो। र उहाँले चाहिँ के भेट्नु भन्दा यसरी 3 × 10⁸ मिटर पर सेकेन्डमा भाइब्रेटबाट अगाडि बढ्न जान सक्छ भने यो त लाइट हो, किन लाइटको स्पिड नै यति हुन्छ। सो उहाँले के भन्नु भने लाइट भनेको चाहिँ इलेक्ट्रिसिटी र म्याग्नेटिजमको एउटा बाई प्रोडक्ट हो भनेर थाहा पाउनुभयो। 4वटा इक्वेसन दिनुभएको छ, सबै फिजिक्सको इलेक्ट्रिसिटीको सब कुराहरू जोडेर उहाँले चाहिँ इलेक्ट्रोम्याग्नेटिजम बनाउनु हो। इलेक्ट्रिसिटी र म्याग्नेटिजमको सब कुरालाई जोडेर 4वटा इक्वेसन्स दिनुभयो, जसलाई चाहिँ म्याक्सवेल इक्वेसन्सहरू भन्छ होइन। र म्याक्सवेल इक्वेसन्स डेभलप गर्नुभयो र एकदमै खतरा कुरा थियो। त्यो बेलामा भ्याक्युममा पनि लाइट ट्राभल गर्न सक्ने कुरा उहाँले भन्नुभयो, एकदम रिभोल्युसनरी कुरा होइन। र पहिले के भन्थ्यो त भन्दा हाम्रो विश्व ब्रह्माण्डमा इथर भन्ने एउटा मिडियम छ र त्यो इथरको मिडियममा चाहिँ सबै कुरा अगाडि ट्राभल गरिरहेछ, बढिरहेछ भन्ने कुराहरू थियो। तर अब म्याक्सवेलले के भन्नु भन्दा होइन, इथर चाहिँदैन, इथर नभए पनि अगाडि बढ्न सक्छ। इलेक्ट्रिसिटी र म्याग्नेटिजमको लागि के ट्राभल गर्नको लागि इथर चाहिँदैन नि होइन, जहाँ पनि जान सक्छ, भ्याक्युममा नै जान सक्छ भनेपछि लाइटलाई किन इथर चाहिन्छ भन्ने कुराहरू भन्यो होइन। र त्यसपछि आउनुभयो हाम्रो हिरो अल्बर्ट आइन्स्टाइन। अल्बर्ट आइन्स्टाइन आएपछि फिजिक्सले एउटा नयाँ रूप लियो होइन। आइन्स्टाइनको हिस्ट्रीको बारेमा नजाउँ, आइन्स्टाइनको हिस्ट्री बनाउने भने त धेरैवटा भिडियोजहरू बनाउनु पर्ला। तपाईँले यसको बारे चाहिँ एउटा सायद नेसनल जियोग्राफिकले चाहिँ आइन्स्टाइनको एउटा सिरिज बनाएको छ, आइन्स्टाइनै भन्ने सिरिज बनाएको छ। त्यो सिरिज हेर्नु भने उहाँको लाइफ स्टाइल कस्तो थियो, के थियो भन्ने कुराहरू थाहा पाउन सक्नुहुन्छ। आइन्स्टाइन अद्भुत मान्छे, एकदमै अद्भुत मान्छे, इमेजिनेसन पावर एकदमै खरो। आफ्नो कुराहरूलाई के भन्नुहुन्थ्यो त थट एक्सपेरिमेन्ट्सहरू भन्नुहुन्थ्यो। कसैले देख्थ्यो कि आइन्स्टाइन मजाले झ्याल बाहिर बसेर हेरिराख्नु भएको छ, भन्थ्यो कि अरे आइन्स्टाइन तिमी किन यसरी झ्याल बाहिर बसेर हेरिरहेको छौ, के काम छ झ्याल बाहिर बसेर, काम गर न, फिजिक्सको इक्वेसनहरू निकाल भन्नुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो, म झ्याल बाहिर हेरिरहेको छु तर मेरो दिमाग भनेको चाहिँ यो विश्व ब्रह्माण्डको नियमहरूको खोजीमा लागिरहेछ। मेरो आँखाले बाहिरको दृश्यहरू हेरिरहेको होला तर मेरो दिमागले चाहिँ विश्व ब्रह्माण्ड घुमिरहेछ भनेर भन्नुहुन्थ्यो क्या। र कलेज पास गर्नुभयो, उहाँलाई पनि स्कुल फिटिकै मन नपर्ने, के पढाउँछ नि यार, आइडियाको कुरै हुँदैन। हामीले 3 इयर्समा हेर्दा कोही आइडिया कि बातै नै गर्दा, कसैले इनोभेसनको कुरै छैन भनेर उहाँलाई कलेजहरूदेखि वितृष्णा आउने। हुन त उहाँले स्विजरल्यान्डको सबसे बेस्ट कलेजमा फिजिक्स पढ्नु भएको तर पनि उहाँलाई चाहिँ त्यति मन नपर्ने, कसैले आइडियाको बारे कुरा नगर्ने, यो रट, यही कुरा हो त्यस्तो कुरा गर्ने। त्यही भएर प्रोफेसरसँग त्यति मजाले नजम्ने कुराहरू। र पछि जब पिएचडी गरेर पनि उहाँले जब पाउन सक्नु भएन। र एउटा क्लर्क बनेर चाहिँ जुन सोच्नु न, एउटा कस्तो मान्छे भन्दा इन्जिनियरिङमा पिएचडी गरेको मान्छेले चाहिँ
के गरेर बस्नु परेछ भने त टिभी बनाएर बसिराख्नु परेछ। ठिकै छ, कुनै पनि प्रोफेसन एउटा भन्दा अर्को सानो त हुँदैन। त्यही पनि इन्जिनियरिङ पढेको मान्छेले त के उसले त पिएचडी गरेको मान्छेले टिभी बनाएर बस्नु उसको स्किल्सले दिन्छ त उसलाई? दिँदैन नि, होइन? टिभी बनाएर मात्रै बस्ने उसको स्किल छैन, उसले त नयाँ टिभी बनाउने, नयाँ खालको टिभी बनाउने उसको स्किल छ। तर उसले टिभी बनायो भने उसको त वेस्ट अफ टाइम भयो नि त, उसको स्किलको वेस्ट भयो नि त। उसको स्किललाई नै उसले अब थिचेर मार्छ कि हो, त्यस्तो काममा लाग्नु भयो। तर आइन्स्टाइनले हार मान्नु भएन र 1905 को एउटा वर्ष जसलाई चाहिँ के भन्छ त मिराकल इयर्स अफ फिजिक्स, मिराकल इयर्स अफ फिजिक्स भनेर भन्छ। मिराकल इयर्स अफ फिजिक्स, फिजिक्सको एउटा अद्भुत समय। यो एक वर्षमा उहाँले 5 वटा पेपर निकाल्नु भयो। ठिक छ, 5 वटा पेपर निकाल्नु भयो। अलिकति यो 5 वटा पेपरमा टुङ्ग्यो। एउटा म्याक्स प्ल्याङ्क भन्ने साइन्टिस्ट हुनुहुन्थ्यो। म्याक्स प्ल्याङ्क भनेको चाहिँ सबैले मान्ने मान्छे है, म्याक्स प्ल्याङ्क भनेको सबैले मान्ने मान्छे। र उहाँले त्यो बेलामा E=hf भन्ने कुरा निकाल्नु भएको थियो। त्यो बेलासम्म के थियो भन्दाखेरि इनर्जी भन्ने कुरा चाहिँ जहिले पनि कन्टिन्युअस हुन्छ, पानी जसरी बगिरहेछ त्यसरी कन्टिन्युअस हुन्छ भन्थे। तर म्याक्स प्ल्याङ्कले के भन्नु भने होइन, इनर्जी पनि के छ, जसरी मैले कुनै ठाउँबाट तप्प पानी चुहाउँछु नि, एउटा सर्टेन भोल्युम हुन्छ, हो त्यस्तो हुन्छ है। इनर्जी भनेको डिसकन्टिन्युअस हुन्छ भनेर भन्नुभयो। र आइन्स्टाइन एकदमै इन्फ्लुएन्स उहाँबाट। सो उहाँले 5 वटा पेपर निकाल्नुभयो। यस्तो पेपर निकाल्नुभयो, कुनै एउटा पेपरले एउटा मान्छेको जिन्दगीभरि उसलाई फिजिक्समा यो मान्छे खतरा रहेछ है, यसले विश्वको लागि केही खतरा गरेको छ, विज्ञानको लागि खतरा गरेको छ भन्ने कुराहरू चाहिँ बुझ्न सक्ने 5 वटा पेपर निकाल्नुभयो। ठिक छ, 5 वटा पेपरमा पहिलो कुरामा के गर्नुभयो, एटम्स एक्जिस्ट हुन्छ है भन्ने कुरा उहाँले प्रुभ गर्नुभयो। ठिक छ, एटम्स एक्जिस्ट हुन्छ भन्ने कुरा चाहिँ उहाँले प्रुभ गर्नु। उहाँको पेपरहरू सबै तपाईँहरू नेटबाट निकाल्न सक्नुहुन्छ। एटम्स हुन्छ भन्ने कुराहरू प्रुभ गर्नुभयो। यसको ठ्याक्कै मैले अहिले एउटा सर्टेन एक्सपेरिमेन्ट थियो होइन, एकदम ठ्याक्कै मेरो घाँटीसम्म आइसक्यो तर मुखमा आइरहेको छैन। सो एटम्सको एउटा एक्सपेरिमेन्ट दिनुभयो उहाँले, जुन एउटा पानीमा चाहिँ यसरी एटम्सहरू हुन्छ है। त्यो एउटा सर्टेन एक्सपेरिमेन्टबाट त्यो यहाँनिर एउटा के अरे बीजहरू सिडहरूबाट चाहिँ पानीमा मुभमेन्ट गरिरहेकोबाट के थाहा पाउनुभयो, एटम्स हुन्छ। त्यसपछि लाइट पनि के हो त डिसकन्टिन्युअस हुन्छ, यो चाहिँ फोटोन्सले बनेको हुन्छ है भन्ने कुराहरू र फोटो इलेक्ट्रिक इफेक्टको प्रिन्सिपलहरू दिनुभयो। त्यसपछि उहाँले एउटा के दिनुभयो भन्दा फोटोन्सको कुरा दिनुभयो, एटम्सको कुराहरू भन्नुभयो। अर्को कुरा भनेको स्पेशल रिलेटिभिटी। स्पेशल रिलेटिभिटी यसको बारे बवाल कुरा छ। स्पेशल रिलेटिभिटीमा उहाँले के भन्नुभयो थाहा छ, टाइम इज नट एब्सोल्युट, टाइम एब्सोल्युट छैन। टाइम चाहिँ समय अनुसार टाइम चाहिँ तपाईँको भेलोसिटी अनुसार चेन्ज हुन्छ। अझै भन्नुपर्दा इन्भर्स हुन्छ होइन। जसरी हामीले सिधै भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम लेख्छौँ, भेलोसिटी इन्भर्स टु टाइम छ नि। तपाईँ जति धेरै भेलोसिटीमा हिँड्नुहुन्छ नि त्यति तपाईँको लागि टाइम कम हुँदै जान्छ भनेर भन्नुभयो उहाँले। जस्तै तपाईँ कुनै रकेटमा लाइटको स्पिडमा हिँडिराख्नु भएको छ भने तपाईँ 20 वर्ष रकेटमा हिँड्नुभयो भने पृथ्वीमा त्यही बेला चाहिँ मान्छेहरू, तपाईँको भाइ छ, भाइ 60 वर्ष हो भने तपाईँ 20 वर्ष मात्रै हुनुहुन्छ क्या हो, यस्तो कुराहरू भन्नुभयो उहाँले। अर्को पेपरमा उहाँले E=mc² को बारेमा कन्सेप्ट्सहरू निकाल्नुभयो र एउटा पेपर चाहिँ तपाईँले खोज्नु होला है। ठिक छ, अब यो एटम्सको बारे पनि खोज्नु होला, फोटोन्सको बारे। ठिक छ, हामी म्याथमेटिक्स बुझ्नु अलिकति गाह्रो हुन्छ त्यहाँको, तर यो कुराहरू निकाल्नुभयो। कति खतरा कुरा हो, टाइम एब्सोल्युट छैन, एटम्सहरू एक्जिस्ट गर्छ, फोटोन्सहरू हो डिसकन्टिन्युअस हुन्छ र E=mc² सबैलाई थाहा नै छ। हेर्नु त उहाँले त फिजिक्सलाई एउटा नयाँ मोडमै लानुभयो क्या, एउटा पोर्सनलाई मात्रै होइन सबै पोर्सनलाई नयाँ मोडमा लानुभयो। त्यसपछिको केही समयमा उहाँले एउटा जेनरल रिलेटिभिटी भन्ने निकाल्नुभयो। जेनरल रिलेटिभिटी, अब जेनरल रिलेटिभिटीले न्युटनलाई टक्कर दिने बेला आयो। न्युटनले के भन्नुभयो भने ग्राभिटीको फोर्स हुन्छ है, फोर्स छ, तर कसरी छ त्यो कुरा एक्सप्लेन गर्न सक्नु भएन होइन। र त्यो सँगसँगै धेरै डिटेल्सहरू छ, त्यो डिटेल्सको बारे स्टडी गर्न सक्नुहुन्छ। जस तपाईँलाई कुरा गर्न मन छ त्यो डिटेलिङको बारे पनि हामीले कुरा गर्न सक्छौँ। सो त्यो डिटेल्सहरूको बारे उहाँले कुरा गर्नुभयो र उहाँले जेनरल रिलेटिभिटी निकाल्नुभयो। उहाँले के भन्नुभयो भने हाम्रो ग्राभिटी भनेको कुनै एउटा फोर्स छैन। ग्राभिटी भनेको चाहिँ जसरी तपाईँ खाटमा बस्दाखेरि जुन डसना हुन्छ, डसना कुचिन्छ नि,
हो त्यसरी नै हाम्रो स्पेस पनि एउटा डसना हो र सबै कुराहरू त डसनामा बसेका छन् र त डसनालाई के गर्छ सनले यसरी थिच्छ डसनाले यसरी सनले थिचेर यस्तो बनाइदिन्छ नि अब मैले यहाँनिर एउटा कुनै बल राख्यो भने डसनाले थिचेपछि नि यो बल त यसरी रोल भएर यहाँतिर पुग्छ हो यो चाहिँ ग्राभिटीको कारण हो एट्र्याक्सन भयो जस्तो देखियो नि त यहाँनिर यसरी थिच्दाखेरि के भयो त सुलुलुलु बगेर सनतिर जान खोज्यो भनेपछि त्यो भनेको के भयो त ग्राभिटी भयो भनेर उहाँले भन्नुभयो हैन र ग्राभिटीको नियम नयाँ निकाल्नु भयो उहाँले यो भनेको चाहिँ त्यति बेला जे होस् यति ठुलो कुरा थियो कि उहाँ सुपरस्टार हुनुभयो कि सोच्नुस् म्युजिकको सुपरस्टार जो हुन्छ नि हो त्यस्तो सुपरस्टारको रूपमा फिजिक्समा गनिनु भयो आइन्स्टाइनलाई नचिन्ने मान्छे त सायदै कोही होला जुनै फिल्डको मान्छेलाई पनि एकजना वैज्ञानिकको नाम लिनु भन्दाखेरि पक्कै पनि उसले आइन्स्टाइनको नाम लिन्छ भलै उसको कामको बारे थाहा नहोस् तर आइन्स्टाइनको नाम नसुन्ने मान्छे कोही पनि हुँदैन हैन सो उहाँले यस्तो कन्सेप्टहरु निकाल्नु भयो र पछि मृत्यु हुने बेलामा उहाँले चाहिँ के भन्नुभयो भने उहाँले अरु यति धेरै कुराहरु छ कुरै नगरौँ के आइन्स्टाइन पनि यति धेरै कुराहरु निकाल्नु भएको छ त्यो कुराहरु गर्न सक्नु जस्तै ईपीआर भन्ने एउटा कुरा छ आइन्स्टाइन्स पोडोल्स्की रोजन एक्सपेरिमेन्ट यसको बारे तपाईले हेर्न सक्नुहुन्छ त्यसैगरी बोस आइन्स्टाइन कन्डेन्सेट भनेर हेर्नुहुन्छ बोस आइन्स्टाइन स्ट्याटिस्टिक्स भनेर छ बोस आइन्स्टाइन स्ट्याटिस्टिक्स हैन यो चाहिँ एकजना इन्डियन साइन्टिस्ट सत्येन्द्रनाथ बोससँग उहाँले मिलेर निकालेको कुराहरु यो कुराहरु पनि उहाँले भन्नुभयो हैन र यति धेरै कुराहरु डेभलप गर्नुभयो र आइन्स्टाइनकै कुराहरुमै टेकेर हामीले अहिले फिजिक्स बनाइरहेका छौं सो यो भनेको 1905 पछि यो हाम्रो जनरल रिलेटिभिटी सायद 1916 मा बन्यो वर्ल्ड वार पनि त्यतिबेला सुरु भएको थियो हैन वर्ल्ड वार सुरु त भएको थिएन तर जस 1900 कतिमा सुरु भएको थियो वर्ल्ड वार 13 तिर हो कि कतितिर सुरु भएको थियो सायद 13 तिरै होला ल त्यही समय त्यस्तै समयमा डेभलप भएको थियो र जनरल रिलेटिभिटी पनि त्यस्तै समयमा निक्ल्यो हैन उहाँलाई पनि देशबाट खेदाइयो र उहाँ चाहिँ पछि अब अमेरिकामा गएर प्रिन्स्टन युनिभर्सिटीमा बसेर एउटा प्रोफेसरको रूपमा बस्नु भएको थियो हैन उहाँले मर्ने बेलामा चाहिँ कस्तो कुरा गर्नुहुन्थ्यो भन्दाखेरि हामीले यो विश्व ब्रह्माण्डको कुराहरु चाहिँ सबै कुराहरु बुझ्न सक्दैनौं यो कुराहरुलाई चलाउने चाहिँ कोही न कोही छ है यो कुराहरुलाई बुझ्ने यो कुराहरुलाई सम्हाल्ने हैन यो कुराहरु यस्तो सबै कुराहरु मिलेको छ के किनभने यो भन्दा अलिकति पनि थोरै चेन्ज आएको भए विश्व ब्रह्माण्ड रहँदैन थियो यति टु दी पोइन्ट पर्फेक्ट छ के पोइन्ट पर्फेक्ट कुराहरु छ हैन त्यस्तो कुराहरु आए हैन त्यसको आइन्स्टाइनकै पालादेखि क्वान्टम मेकानिक्सको कुराहरु पनि डेभलप भइरहेको थियो अब आइन्स्टाइनको थ्योरी भनेको ठुलठुलो कुराहरुको लागि हो हैन र क्वान्टम मेकानिक्स भनेको एकदम सानो कुरा हुन त क्वान्टम मेकानिक्स म्याक्स प्लाङ्कले फोटोन्सहरुदेखि सुरु गर्नुभयो तर आइन्स्टाइनले चाहिँ उहाँले पनि क्वान्टम मेकानिक्समा धेरै कन्ट्रिब्युसन गर्नुभएको थियो तर क्वान्टम मेकानिक्सले आइन्स्टाइनले कहिले पनि मान्नु हुँदैन उहाँले के भन्नुहुन्थ्यो गॉड डज नट प्ले डाइस भन्नुहुन्थ्यो गॉडले कहिले पनि ठीक छ लुडो भनौं न लुडो खेल्नु हुँदैन कुनै कुरा पनि अब क्वान्टम मेकानिक्स भनेको सबै कुरा प्रोबेबिलिटीमा आउँछ हैन यो कुरा हुन्छ यो कुरा हुँदैन आदि इत्यादि कुराहरु थाहा हुन्छ हैन तर कुनै कुरा पनि तपाईले चाहिँ ठ्याक्कै यही हो है भन्न सक्नु हुँदैन र सबै कुराहरु प्रोबेबिलिटीमा बेसिस हुन्छ सो आइन्स्टाइनले के भन्नुभयो गॉड डज नट प्ले डाइस गॉडले चाहिँ यसरी फ्याल्नु हुन्छ र जे आउँछ ल यो भयो है भनेर कहिले पनि भन्नु हुँदैन यो एउटा कुरा छ यहाँनेरि हैन गॉड डज नट प्ले डाइस सो क्वान्टम मेकानिक्सलाई मान्नु भएन तर अहिले चाहिँ क्वान्टम मेकानिक्सको हेभी डेभलपमेन्ट भइरहेछ ठीक छ र एउटा सर्टेन कुराहरु छ यहाँ क्वान्टम मेकानिक्स भनेको प्रोबेबिलिटीको कुरा हो एउटा रमाइलो कुरा के छ भने एकजना साइन्टिस्टले 1 इलेक्ट्रोन युनिभर्स भनेर थ्योरी दिनुभएको छ 1 इलेक्ट्रोन युनिभर्स भनेको चाहिँ यो विश्व ब्रह्माण्डमा सिर्फ एउटा इलेक्ट्रोन छ कस्तो कन्सेप्ट होला त्यो 1 इलेक्ट्रोन युनिभर्स विश्व ब्रह्माण्डमा एउटा मात्र इलेक्ट्रोन छ है र त्यो इलेक्ट्रोन जहीँतै पुग्न भ्याउँछ किनभने तपाईले कुनै कुरालाई हेर्नेबित्तिकै त्यो कुराको के हुँदो रहेछ त्यो कुराको पोजिसन मोमेन्टमहरुमा चेन्ज आउँछ हैन सो भनेपछि कुन कुरा कहाँ छ भन्ने कुरा हामीलाई थाहा छैन भने के छ भन्दा we don't know where a thing is हैन कुन कुरा कहाँ छ भन्ने कुरा हामीलाई थाहा छैन भने सो इट इज एभ्रीवेयर भनेर भन्ने कन्सेप्ट आयो इट्स एभ्रीवेयर भन्ने कन्सेप्ट आयो के सो म भित्र भएको इलेक्ट्रोन चाहिँ एकैछिनमा मार्समा पनि पुग्छ एकैछिनमा मिल्की वे ग्यालेक्सीको टुप्पोमा पनि पुग्छ हैन जहाँ पनि पुग्ने रहेछ सो क्वान्टम मेकानिक्सको नियमहरु आउन थाल्यो
र क्वान्टम मेकानिक्सको नियम आउँदै गएर क्वान्टम मेकानिक्स पनि डेभलप भयो। क्वान्टम मेकानिक्समा पनि क्वान्टम इलेक्ट्रोडाइनामिक्स, क्वान्टम क्रोम डाइनामिक्स भन्ने कुराहरू छ हैन। सो क्वान्टम मेकानिक्सको बारे अरू कुनै बेला डिस्कस गरौँला। र त्यसै गरी स्ट्रिङ थ्योरी भन्ने कुराहरू छ। स्ट्रिङ थ्योरीले चाहिँ के भन्छ भने अहिलेको फिजिक्सको एउटा हेतु अथवा मोटो भनेको के छ भने फिजिक्सको सबै नियमहरूलाई चाहिँ वान इक्वेसनले के गर्ने त सकाउने, बुझाउने। जे चाहिँ फिजिक्सको नियमहरू छ त्यो सबैलाई एउटै इक्वेसनले के गर्नु पर्यो, बुझाउन सक्नु पर्यो भन्ने कन्सेप्टमा स्ट्रिङ थ्योरी आउँछ। यसलाई चाहिँ युनिफाइड फिल्ड थ्योरी भनेर भन्छ। सबै फिजिक्सहरूलाई जोडेर एउटा थ्योरी बनाउने भनेर हैन, स्ट्रिङ थ्योरीको कुरा आउँछ। स्ट्रिङ थ्योरीले के भन्छ भन्दा सबै कुराहरूको सबसे सानो पार्ट भनेको चाहिँ एउटा स्ट्रिङ हुन्छ भनेर भन्छ। ठीक छ, स्ट्रिङहरू हुन्छ र त्यो स्ट्रिङहरू नै भाइब्रेट भइरहेको हुन्छ, वान डाइमेन्सनल हुन्छ। ठीक छ, वान डाइमेन्सनल स्ट्रिङहरू हुन्छ। सो स्ट्रिङ थ्योरीको कन्सेप्ट छ। यसले के भन्छ त हामीसँग 13वटा डाइमेन्सन छ भन्छ। बापरे, जम्मा 3वटा डाइमेन्सन फिल गर्न सक्छौँ हामी हैन। त्यसमा एउटा टाइमको डाइमेन्सन हामीलाई केही पनि गर्न सक्दैनौँ। 13वटा डाइमेन्सनमा चाहिँ यो कामहरू हुन्छ। अब यो कुराहरू एक्सपेरिमेन्टली त छैन, तर के छ भन्दा फिजिक्स अगाडि बढिरहेछ। अब यहाँभरि जति हामीले कुराहरू गऱ्यौँ यो कुराहरूमा सबसे कमन कुरा अथवा सबसे इम्पोर्टेन्ट कुरा के थियो त, क्युरियोसिटी, कुनै कुराप्रति उत्सुकता। जब तपाईँ कुनै कुराप्रति उत्सुकताले लाग्नुहुन्छ, कुनै कुरामा हार्डवर्क गर्नुहुन्छ नि, डेडिकेसन दिनुहुन्छ, त्यो कुरा तपाईँले खोजेर एन्सर खोजेर थाहा पाउनुहुन्छ। सबै कुराहरूमा त्यही कुरा लागु हुन्छ। सो क्युरियोसिटी मेन थिङ हुँदो रहेछ। र नेपाल अनलाइन स्कुलले पनि के गर्न खोजिरहेछ भने सबै विद्यार्थीहरूमा एउटा यो क्युरियोसिटी ल्याउन खोजिरहेछ। नेपालमा किन आइन्स्टाइन निकाल्न सकिँदैन, नेपालमा किन न्युटन निकाल्न सकिँदैन? के विद्यार्थीहरूलाई बुझ्न मन छैन होला त? के अमेरिकाको विद्यार्थीलाई मात्रै बुझ्न मन छ होला त? कि युरोपको विद्यार्थीहरूलाई मात्रै बुझ्न मन छ होला? त्यो त होइन, सबै विश्वको विद्यार्थीलाई बुझ्न मन छ, नेपालको विद्यार्थीलाई पनि बुझ्न मन छ नि। हो, यही कामको लागि नेपाल अनलाइन स्कुलले यो काम गरिरहेछ। विद्यार्थीहरूमा क्युरियोसिटी हुनु पर्यो, उत्सुकता हुनु पर्यो। त्यसको लागि चाहिँ त्यो कुराहरू डेभलप गर्नुपर्ने हुन्छ। त्यस्तै खालको एजुकेसन सिस्टम डेभलप गर्नुपर्ने हुन्छ। र नेपाल अनलाइन स्कुलले चाहिँ यस्तै खालको एउटा एजुकेसन सिस्टम, एउटा डिजिटल लर्निङ प्लेटफर्मको बारे काम गरिरहेको हो है। सो नेपाल अनलाइन स्कुलको मेन मोटो भनेको विद्यार्थीहरूलाई क्युरियस बनाउने हो, कुनै कुराप्रति उत्सुकता होस्, र त्यो उत्सुकतालाई कसरी हार्डवर्क र डेडिकेसनमा कन्भर्ट गर्ने कुरा पनि हामीले सिकाउँछौँ। यो कुरालाई कसरी लान सकिन्छ, किनभने क्युरियस भएर मात्रै काम छैन, हार्डवर्क र डेडिकेसन भएन भने त्यो काम कहिले पनि सफल हुँदैन। किनभने क्युरियस भएर ठिक छ अहिले एउटा सोच आउँछ, एकछिनपछि अर्को सोच आउला, 10वटा सोचमा त काम गर्न हामी सक्दैनौँ। 10 ठाउँ हामीले 5-5 मिटरको दुलो खन्यौँ भने पानी आउँदैन नि, तर एउटै ठाउँमा हामीले 50 मिटर तल खन्यौँ भने पानी आउँछ नि। हो, त्यस्तै कुराहरू हुन्छ यहाँनिर। सो नेपाल अनलाइन स्कुललाई माया गर्नुहोस्, नेपाल अनलाइन स्कुलमा आफ्नो प्रब्लमहरू सेयर गर्नुहोस्। तपाईँलाई कसैले क्युरियस बन्न दिएको छैन त्यसलाई तुरुन्त छोडिहाल्नुहोस्, कामै छैन। तपाईँ क्युरियस हुनु पर्यो, तपाईँलाई जान्ने उत्सुकता हुनु पर्यो, तपाईँमा एउटा भोक हुनु पर्यो कि मलाई पनि केही गर्न मन छ, मलाई केही बुझ्न मन छ, विश्वको लागि मलाई केही कन्ट्रिब्युट गर्न मन छ। विश्वको जति साइन्टिस्टहरू छन्, जति इन्जिनियरहरू छन्, जति डक्टरहरू छन्, उहाँहरू जस्तै मलाई पनि केही इम्पोर्टेन्ट कामहरू गर्न मन छ, इम्पोर्टेन्ट टास्कहरूमा इन्भल्भ हुन मन छ, कुराहरू बुझ्न मन छ भन्ने कुराहरू तपाईँले फिल गर्नुहोस् हैन। र क्युरियस भएपछि तपाईँलाई रिसोर्सेसहरू त पक्कै चाहिन्छ। सो रिसोर्सेसहरूको लागि हामी तयार छौँ। तपाईँलाई के को रिसोर्सेस चाहिन्छ तपाईँले एकचोटि भन्नुहोस्। मलाई वैज्ञानिक बन्नु छ, मलाई फिजिक्समा काम गर्नु छ, ठिक छ फिजिक्समा काम गर्नुहोस्। मलाई बायोलोजी पढ्नु मन छ, बायोलोजीमा रिसर्च गर्न मन छ, बायोलोजीको टप रिसर्चर्सहरूसँग हामी तपाईँको भेट गराउँछौँ, कुरा गराउँछौँ। उहाँहरूसँग कोलाबोरेट गरेर तपाईँले रिसर्चको कामहरू गर्न सक्नुहुन्छ। नेपालमा हामीले यस्तो एउटा प्लेटफर्म डेभलप गर्नु पर्यो कि सबै विद्यार्थीहरू कोलाबोरेट गरेर चाहिँ नयाँ कुराहरू खोज्न सक्नु पर्यो हैन। जुन ठाउँको भए पनि, जस्तो भए पनि, जुन कल्चरमा हुर्के पनि सबैजना मिलेर रिसर्चको कामहरू गर्न सक्नु पर्यो, डेभलपमेन्ट ल्याउन सक्नु पर्यो हैन। सो बी क्युरियस, नयाँ कुराहरू लर्न गर्न खोज्नु। केही प्रब्लम भए ठिक छ, नेपाल अनलाइन स्कुलकै भिडियोजहरू हेर्नुपर्छ भन्ने छैन, सबैको आफ्नै फ्लेभर हुन्छ, बुझ्ने तरिका आफ्नै हुन्छ। तपाईँलाई कुनको भिडियो हेर्दा चाहिँ बुझ्नुहुन्छ होला भनेर हामी सोच्दैनौँ। हामी तपाईँलाई दुनियाँमा जति जे रिसोर्सेसहरू हामीले प्रोभाइड गर्न सक्छौँ नि, त्यो सबै रिसोर्सेसहरू हामी तपाईँलाई कुनै न कुनै रूपमा प्रोभाइड गर्छौँ। र हेल्प गर्नको लागि हामीसँग मेन्टर्सहरू हुनुहुन्छ, देश विदेशमा मेन्टर्सहरू हुनुहुन्छ हैन। सो बी क्युरियस, नयाँ कुराहरू सिक्न खोज्नु, प्रब्लम भयो भने हामीलाई सोध्न खोज्नु, हामी सँगै मिलेर नयाँ कुराहरू खोजौँ, नयाँ कुराहरू गरौँ है। ठिक छ। सो आजको लागि यति नै। हामीले नयाँ कुराबारे कुरा गरौँ, यस्तै इन्ट्रेस्टिङ भिडियोजहरू म लिएर आउँदै गर्छु र हामीले माया गर्दै गर्नु होला। थ्याङ्क यू फर वाचिङ।